आदरणीय दर्शक वृन्द, तपाईहरुलाई हिमालयन प्रिज्मामा स्वागत छ। आज झिरी नगरपालिकाको वार्ड नम्बर 7 अवस्थित काठमाडौँबाट झिरी पस्ने मूलद्वारको रूपमा चिनिने खावा डाँडातर्फ म जाँदैछु। तपाईँले देखिराख्नु भएको छ यो मनोरम दृश्य। यो खावा गाउँको सुन्दर दृश्य हो। यो बस्ती शेर्पाहरूको घना बस्ती हो र सुरुदेखि नै यो बस्ती शेर्पाहरूको बस्तीको रूपमा चिनिन्छ। आजभन्दा 15-20 वर्ष अगाडि अशिक्षित रहेको र शिक्षकको हिसाबले पछाडि परेको यो गाउँका शेर्पाहरू अहिले शैक्षिक क्षेत्रमा पनि तीव्र रूपमा चाहिँ अगाडि बढिरहेका छन् भने यहाँको शेर्पाहरूको आर्थिक अवस्था चाहिँ उन्नत हुँदै गइरहेको छ भने अर्कोतर्फ चेतनाको हिसाबले पनि शेर्पाहरू अहिले निकै अगाडि आएको छ र यो गाउँको यी घरहरू लगभग यही गाउँमा बसोबास गर्ने शेर्पाहरूको घरहरू हुन् र अहिले यो खावा डिल पर्यटकीय हिसाबले पनि प्रख्यात छ। पिकनिक स्पटहरू यहाँबाट हनुमन्तेश्वर मन्दिरसम्म जाने पनि यही बाटो भएर जाने गर्दछ र आज म यो हुस्सुभित्र यो बादलभित्रको यो खावा डिल तपाईँलाई देखाउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ घरको अगाडिपट्टि सुन्दर बगैँचा रहेको छ। हरेक घरमा बगैँचा रहेको छ। यो खावाको यी घरहरूको पहिचान हो। मैले तपाईँहरूलाई यो घरहरूको अगाडिको सुन्दर बगैँचाहरू मैले देखाइराखेको छु। त्यो फुलबारी तपाईँहरूको हो? हजुर। कसले सबैभन्दा बढी कसले रोप्नुहुन्छ, तपाईँ आमाले कि बुवाले? धेरै सुन्दर छ तपाईँहरूको यो। यति यति राम्रो फुलबारी छ तपाईँको, कसले रोप्नुहुन्छ तपाईँले कि छोरीहरूले कि आमाले? हजुर, फुल धेरै मनपर्छ है। खावामा यस्तो यस्तो सुन्दर सबैको घर घरमा रहेछ नि त, होइन? हजुर, जटामासी कुन चाहिँ हो? जटामासी हो नि, यो त उ त्यो नामै बिर्सिँदो रहेछ। यदि धेरै कहाँबाट ल्याउनु भयो तपाईँले? यो पोहोर घन्टाभरि 5 बजीबाट ल्याएको। हजुर, यो चाहिँ यो पनि उहीँबाट ल्याएको।
कति पोट ल्याउनु भएको खै दुई तिन पोट चाहिँ यहाँ त एक पोट मात्रै एक पोट हिजो चाहिँ कला उखालेर दिएछ अनि यसको बिउ पनि पाक्ला नि त पछि बिउ फुलफुलले त पाकिहाल्छ नि बिउ चाहिँ फुलाउनु पर्यो बादलको घुमटोले खावा बजछु पिदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा बादलको घुमटोले खावा बजछु पिदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा छमछम पाउजु बजाउँदै हिँड्थ्यो मेरी मायालु गैरी गाउँको एकान्तमा भेट्न आउँथ्यो मायालु छमछम पाउजु बजाउँदै हिँड्थ्यो मेरी मायालु गैरी गाउँको एकान्तमा भेट्न आउँथ्यो मायालु तिमी वारी म पारी आज टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन नहुँदा माई खोलाको दोभानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा झलझल शीतमा रम्ने फुल झैँ मेरी मायालु गाजलुले सुहाउने परी झैँ मेरी मायालु झलझल शीतमा रम्ने फुल झैँ मेरी मायालु गाजलुले सुहाउने परी झैँ मेरी मायालु यो मुटुको माझमा तिम्रै माया सङ्गल्दा धरती पनि स्वर्ग झैँ लाग्थ्यो तिमीलाई अङ्गाल्दा मुटु चिनो साटेर प्रेमको कसम खाइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा बादलको खुम्टोले खावा बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा साँच्ची नै खावा बजार बादलुको घुम्टोभित्र थियो अनि यो बादलुको घुम्टोभित्र खावालाई हेरिरहँदा इलाम बजारको त्यो गीतलाई तपाईँहरूको सामु मैले गुनगुनाएँ यो गुनगुनाउँदा गुनगुनाउँदै गीतलाई गुनगुनाउँदा गुनगुनाउँदै कलङ आइपुगेको त थाहै भएनछ मित्रहरू अब हामी जिरीतर्फ जाँदैछौँ खावा डिलसम्म लगभग अब पिच भइसकेको छ सडक ब्ल्याकटप भइसकेको छ भने खावाभन्दा यताको बाटो लगभग हाट डाँडासम्म अहिले पनि अफ रोड जस्तै छ यो निर्माणाधीन छ हामी आशा गर्न सक्छौँ अबको छ सात महिनामा आजिरीको यो सडक दुई लेनको हुनेछ र सडकको स्तर उन्नति भइसके पछाडि देशभित्र रहेका आदरणीय दर्शकहरू साथै नेपालभन्दा बाहिरका मित्रहरू जिरीसम्म आउन सक्नुहुनेछ हामी तपाईँलाई जिरीमा स्वागत गर्नेछौँ अब हामी केही समय यो अफ रोडमा ड्राइभमा हुनेछौँ
इन्जोय गर्नुहोला। हामी अहिलेलाई खावा डिलसम्मको यात्राबाट फर्केर जिरीतर्फ जाँदैछौँ र जिरीतर्फ जाँदै गर्दा मेरो विशेष गरी बुलडाँडामा काम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई बासा डिलमा लगेर छोड्नेछु। त्यसभन्दा पछाडिको भिडियोमा फेरि पनि तपाईँहरूलाई जोड्ने नै छु। तबसम्मको लागि यो भिडियोलाई हेर्दै गर्नुहोला। धन्यवाद। हिमालयन पिसमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, तपाईँहरूलाई धन्यवाद छ अहिलेसम्म हेरिदिनु भयो। यो ब्लग कस्तो लाग्यो मन परेमा सब्सक्राइब गर्न, सेयर गर्न र लाइक गर्न नभुल्नुहोला। तपाईँको एक लाइक, एक सेयर अनि एक सब्सक्राइबले हिमालयन पिसमा लाई बुस्ट गर्नलाई सहायता मिल्नेछ। धन्यवाद।